मा रिपोर्टिङ स्टेटमेन्ट भन्ने टपिक्स रहेको छ। यहाँ स्टडी टाइममा के भनेको छ भने read the transcriptions of the debate below and note some important points. Karma and Kavita presented to support their opinions. तलको वाद विवादको आलेख गर्नुहोस् र कर्मा र कविताले आफ्नो भनाइको पुष्टाइ गर्न प्रस्तुत गरेका केही महत्त्वपूर्ण बुदाहरू टिप्पणी गर्नुहोस् भनेको छ। For the motion, using a single language is better than multiple language. शीर्षकको लागि बहुभाषिकको प्रयोग गर्नुभन्दा एक भाषाको प्रयोग गर्नु राम्रो हो भन्ने रहेको छ। यसमा के गर्ने पक्ष र विपक्षको तर्कहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँनिर पक्षको छ मिस्टर चेयरपर्सन रेस्पेक्टेड टिचर्स एन्ड फ्रेन्ड्स, श्रीमान अध्यक्षज्यू, श्रद्धेय गुरुवर्ग तथा साथीहरू, आई वुड लाइक टु thank Mr. Tinil Sinha for giving me an opportunity to express my opinion on the bringing issues. The fewer the language there are, the easier the life will be. म श्री तिमिल सिन्हालाई जल्दो बल्दो मुद्दा जति थोरै भाषाहरू हुन्छन् जीवन त्यति नै सजिलो हुनेछ भन्ने विषयमा मलाई मेरो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। एभ्री इयर सेभरल ल्याङ्ग्वेज डाई आउट, हरेक वर्ष धेरै भाषाहरू लोप हुन्छन्। सम पिपुल थिङ्क द्याट लाइफ विल बी इजियर इफ देयर आर fewer language in the world. केही मानिसहरू ठान्छन् कि यदि विश्वमा केही भाषाहरू भएमा जीवन सजिलो हुन्छ। आई सपोर्ट दिस भ्यू, म यो दृष्टिकोणको समर्थन गर्छु। As we know, the development of recent technology has a significant role to create a global village. जस्तो हामीलाई थाहा छ हालसालैको प्राविधिक विकासले विश्वव्यापीको गाउँको निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। People from any part of the world can communicate easier through the internet. संसारका जुनसुकै कुनाका मानिसहरू इन्टरनेटको माध्यमले सजिलैसँग कुराकानी गर्न सक्छन्। Due to international importance of the English language, most people are reluctant to use their first language and are learning English. Most people are reluctant to use their first language and are learning English. अंग्रेजी भाषाको अन्तर्राष्ट्रिय महत्त्वको कारणले गर्दा धेरै मानिसहरू आफ्नो पहिलो भाषा प्रयोग गर्न अनिच्छुक छन् र अंग्रेजी सिकिरहेका छन्। This shows that people prefer learning the language that helps them to communicate in the global village to their own language. यसले देखाउँछ कि मानिसहरूको आफ्नो भाषालाई विश्वव्यापी गाउँमा कुराकानी गर्न उनीहरूलाई सहयोग गर्ने भाषा सिक्न रुचि राख्दछन्। Mr. Chairperson, using the same language would certainly aid understanding and global fraternity. अध्यक्ष महोदय, यस एकै भाषाको प्रयोगले समझदारी र विश्वव्यापी भातृत्वलाई निश्चित रूपमा सहयोग गर्छ। People can communicate with one another without any problems. मानिसहरू अर्कोसँग बिना कुनै समस्या कुराकानी गर्न सक्छन्। It unites all the people as global citizen. यसले सबै मानिसहरूलाई विश्वका नागरिकहरूको एउटा एकबद्ध गर्दछ। If everyone speaks the same language, there will be a clear understanding between not only countries but also people throughout the world. यदि हरेक जनाले एकै भाषा बोल्दछन्, देशहरूको बीचमा मात्र नभएर विश्वभरिका मानिसहरूका बीचमा स्पष्ट समझदारी हुनेछ। It would promote learning, the flow of informational and ideas. यसले सिकाइ सूचनाको प्रभाव र विचारको प्रवर्धन गर्दछ। For example, students don't have to translate the text into their mother tongue to understand. उदाहरणको लागि विद्यार्थीले पाठलाई बुझ्नलाई उनीहरूका मातृभाषामा अनुवादन पर्दैन। Ladies and gentlemen, economic growth is also possible by using single language, as it can minimize various
cost such as the cost of communication, translation, interpretation, etc. महिला तथा सन्तान वृद्ध एकल भाषाको प्रयोग गरेर आर्थिक वृद्धि पनि सम्भव हुन्छ किनभने यसको संसारको मूल्य, अनुवाद, व्याख्या आदिको मूल्य जस्ता अनगिन्ती लागतहरूलाई कम गर्न सक्छ। We won't need interpreters in international conference, seminars and workshops. हामीलाई अन्तर्राष्ट्रिय सभा, गोष्ठी, कार्यशालाहरूमा दोभाषीहरूको आवश्यकता पर्ने छैन। Participants can easily express whatever they like in the language of common understanding. सहभागीहरूले उनीहरूले रुचाएको साझा बुझाइको भाषामा सजिलैसँग व्यक्त गर्न सक्दछन्। Thus, it can minimize the communication barriers and help international business, resulting in a healthier world economy. यसर्थ यसले स्वस्थ विश्व अर्थतन्त्रको परिणाम आउने गरी संसारको अवरोधलाई कम गर्न सक्छ र अन्तर्राष्ट्रिय व्यवसायलाई सहयोग गर्दछ। Not only this, if a language is intelligible for all, members of security force can easily investigate and understand national and international criminal plans. यति मात्र होइन, यदि भाषा सबैको लागि बुझ्न सकिने भएमा सुरक्षा बलका सदस्यहरूले सजिलैसँग अन्वेषण गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपराधिक योजनाहरू बुझ्न सक्छन्। It may help in solving international and intercultural security problems too. यसले अन्तर्राष्ट्रिय र अन्तर सांस्कृतिक सुरक्षा समस्याहरू समेतलाई समाधान गर्न सहयोग गर्दछ। To conclude, I strongly claimed that using a single language as a lingua franca strengthens our fraternity, integrity, security, and global understanding. In addition to helping international business and ceremony, अन्तमा म जोरदार रूपमा दावा गर्छु कि सम्पर्क भाषाको रूपमा एकल भाषाको प्रयोग गर्ने अन्तर्राष्ट्रिय व्यापार र अर्थतन्त्रलाई सहयोग गर्नु बाहेक हाम्रो भातृत्व, इमानदारी, सुरक्षा र विश्वव्यापी समझदारीलाई मजबुत पार्दछ। थ्यांक यू, धन्यवाद भनेर चाहिँ कसले भन्छन् त? यो चाहिँ पक्षको तर्फबाट हो। एकल भाषा भन्दा चाहिँ के चाहिँ राम्रो भनेर पक्षको तर्फबाट बहुभाषीहरूको प्रयोग गर्नुभन्दा एकल भाषा चाहिँ बढी राम्रो भन्ने कुरा चाहिँ पक्षबाट तर्क दिएको छ। Against the motion using multiple language is better than a single language. विषयको विपक्षमा चाहिँ एकल भाषा भन्दा बहुभाषाको प्रयोग झन् राम्रो हुन्छ हो। अघि चाहिँ हामीले चाहिँ के चाहिँ बहुभाषाको प्रयोग चाहिँ राम्रो हुन्छ भनेर पक्षमा बोलेको कुराहरू हेर्यौं। अब चाहिँ एकल भाषा भन्दा चाहिँ बहुभाषाको चाहिँ प्रयोग झन् राम्रो हुन्छ हो भनेर चाहिँ हामी हेर्ने छौं है त। Mr. Chairperson, respected teachers and friends, अध्यक्ष महोदय, श्रद्धेय गुरुवर्ग तथा साथीहरू, thank you, Mr. Timil Sinha, for giving me these platforms to present my view on these issues. यस विषयमा मलाई मेरो विचार राख्न यो मञ्च प्रदान गर्नुभएकोमा तिमिल सिन्हा ज्यूलाई धन्यवाद व्यक्त गर्दछु। As we know, every year several languages died out. हामीलाई थाहै छ हरेक साल धेरै भाषाहरू लोप हुन्छन्। With their death, the knowledge enhance their dies too. तिनीहरूको मूल्यले त्यहाँ अन्तर्निहित ज्ञान समेत मर्दछ। True, the previous speaker argued that the fewer the language are, the easier the life will be. I strongly disagree with his arguments. तापनि अघिल्लो वक्ताले तर्क गर्नुभयो कि जति थोरै भाषाहरू हुन्छन् त्यति नै जीवन सजिलो हुनेछ। म उहाँको तर्कसँग जोरदार रूपमा असहमत छु। Mr. Chairperson, language influence our
through our thought, and our thought influence reality of the world around us. अध्यक्ष महोदय, भाषाले हाम्रो विचारलाई प्रभाव पार्दछ र हाम्रो विचारले हामी वरिपरिको संसारको वास्तविकता प्रभावित पार्दछ. It means we perceive the world as per our linguistic background. यसको अर्थ हुन्छ कि हामी विश्वलाई हाम्रो भाषिक पृष्ठभूमि अनुसार देख्दछौँ. ल्याङ्ग्वेज अल्सो क्यारिज कल्चर. भाषाले संस्कृतिलाई पनि सँगै लिएर हिँड्छ. कल्चर एन्ड लिङ्ग्विस्टिक diversity have a reciprocal relationship. सांस्कृतिक र भाषिक विविधताको पारस्परिक सम्बन्ध हुन्छ. Therefore, there are obvious disadvantages of having only one global language. त्यसैले एउटै मात्र विश्वव्यापी भाषा हुनुको स्पष्ट बेफाइदाहरू छन्. Firstly, it would mean that all other languages would eventually disappear, and along with them their cultures too. प्रथम त यसको अर्थ हुन्छ कि अरू सबै भाषाहरू अन्तमा र तिनीहरू सँगसँगै तिनीहरूका सांस्कृतिक समेत हराउँछन्. Each culture is unique with its own way of life and own perspective of the world. हरेक संस्कृति यसको आफ्नै जीवनको तरिका र तरिकाको आफ्नै दृष्टिकोणसँग अनुपम छ. Cultural diversity boost tourism because it attracts tourists from different parts of the world. सांस्कृतिक विविधताले पर्यटनलाई प्रवर्धन गर्छ किनभने यसको विश्वका विभिन्न भाषाहरूबाट पर्यटकहरूलाई आकर्षित गर्छ. The loss of language result in the loss of culture, and the loss of cultures leads to the collapse of the tourism industry because there would be no reason to travel for pleasure and internet if all over the world we have the same language and similar cultures. भाषाहरूको रासले संस्कृतिको रास हात पर्छ र संस्कृतिले रासले पर्यटन उद्योगको धराशायी अवस्थातिर डोर्याउँछ किनभने यदि विश्वभरि हामीसँग एकै भाषा र समान संस्कृतिहरू भएमा आनन्द र चाखको लागि यात्रा गर्ने कुनै कारण हुँदैन. This firmly leads to decline of the national economy of the countries which rely on tourism industry. यसले अन्तमा पर्यटन उद्योगमा भर पर्ने देशहरूको राष्ट्रिय अर्थतन्त्रमा क्षतितिर डोर्याउँछ. Mr. Chairperson, using fewer languages also creates identity problems. अध्यक्ष महोदय, थोरै भाषाहरूको प्रयोगले पनि परिचयको समस्या सिर्जना गर्दछ. The ethnic groups without their own language and culture lose their linguistic and cultural identity. आफ्नै भाषा र संस्कृति नभएका जातीय समूहहरूले आफ्ना भाषिक तथा सांस्कृतिक परिचय गुमाउँछन्. Variety in literature is only possible through linguistic and cultural difference. साहित्यमा विविधता भाषिक तथा सांस्कृतिक भिन्नताहरू मार्फत मात्र सम्भव छ. It is impossible if we have a single global language. यदि हामीसँग एकल विश्वव्यापी भाषा भएमा यो सम्भव छ. Likewise, each language has its own taste and one distinct quality. त्यस्तै गरेर हरेक भाषाको यसको आफ्नै सौन्दर्यपरक बोध र आफ्नै फरक गुण छन्. For example, the Sanskrit language is said to have musical quality. उदाहरणको लागि संस्कृत भाषालाई सांस्कृतिक गुण भएको मानिन्छ. All these qualities get lost if people start using language all over the world. यदि मानिसहरूले संसारभरि एउटा एकल भाषाको प्रयोग गर्न सुरु गर्दछन् भने यी सबै गुणहरू बुझ्न कठिन हुन्छ. Furthermore, the fewer the languages are in use, the vocabulary in practice. अझ अरू जति थोरै भाषाहरू प्रयोग हुन्छ त्यति नै कम शब्दावली प्रयोगमा आउँछन्.
Therefore, the less vocabulary in practice, the less imaginative and creative work in possible. त्यस्तै हुनाले जति कम शब्दावली प्रयोगमा हुन्छन् त्यति नै कम कल्पनात्मक र सृजनात्मक सम्भव हुन्छ. Ladies and gentlemen, I would like to ask Karma if he could understand all the varieties, i.e. dialect of her mother tongue. महिला तथा सञ्जन वृद्ध म कर्मालाई सोध्न चाहन्छु यदि उहाँले आफ्नो मातृभाषाको भाषिका जस्ता सबै विविधताहरू बुझ्न सक्नु भए हुन्थ्यो. As we know, even the dialect are often unintelligible to all the speakers of the same language. हामीलाई थाहा छ भाषिकाहरू समेत एकै भाषाको सबै वक्ताहरूलाई प्राय जसो नबुझिने हुन्छ. Then how can we think the use of a single language all over the world? तसर्थ हामी कसरी संसारभरि एकल भाषाको प्रयोग गरेर सोच्न सक्छौं? It is practical. के यो व्यावहारिक हुन्छ? It is possible. के यो सम्भव हुन्छ? I think debating on such issues is just a waste of time. मलाई लाग्छ यस्ता कुरामा वादविवाद गर्नु समयको बर्बाद मात्र हो. Thank you. धन्यवाद. एक्सरसाइजमा vocabulary in use भनेर 1 मा भनेको छ. Find the following words in the text above and figure out their meanings in the correct context भनेको छ. तलका शब्दहरूलाई माथिको पाठमा फेला पार्नुहोस् र प्रसङ्गमा तिनीहरूका अर्थहरूलाई बुझ्नुहोस् भनेको छ. यहाँ के शब्दहरू दिएको छ? डिजेनेरेसन छ एउटा, अर्को छ अनइन्टेलिजिबल भनेको छ, त्यस्तै अर्को छ पर्सपेक्टिभ छ, अर्को छ प्रोमोट छ, त्यस्तै अर्को के छ डिसएपियर छ, अनि लास्टमा चाहिँ इन्भेस्टिगेट भनेर दिएको छ हो. अनि यहाँ एक्जाम्पल पनि दिएको छ र यी वर्डहरूको चाहिँ अर्थहरू यहाँ लेखेको छ. तपाईहरुले यो यहाँ हेर्न सक्नुहुन्छ. त्यस्तै गरी 2 नम्बरमा छ observe the underlined words below and find out their meaning in the context भनेको छ. तलका रेखाङ्कित शब्दहरूलाई ध्यान दिनुहोस् र सन्दर्भमा तिनीहरूको अर्थ पत्ता लगाउनुहोस् भनेको छ. यहाँ ए नम्बरमा चाहिँ के छ त रिलक्टन्ट भनेर दिएको छ हो, रेखाङ्कन गरिएको छ. यो भनेको अनिच्छुक. यसको चाहिँ के हुन्छ त अनविलिङ, अनि डिसिन्क्लिन्ड, अनि के हुन्छ हेसिटेन्ट हुन्छ है. त्यस्तै गरी बी नम्बरमा छ केमा अन्डरलाइन गरेको छ? बीमा कन्फरेन्समा अन्डरलाइन गरेको छ. कन्फरेन्स भनेको चाहिँ भेला, बैठक अथवा सम्मेलन. यसको चाहिँ के हुन्छ मिटिङ, कन्भर्सेसन अथवा के हुन्छ सेमिनार अथवा सिम्पोजियम हुन्छ है. त्यस्तै गरी अर्को सी नम्बरमा छ अन्डरलाइन गरेको के छ बारियर छ हो. यो भनेको चाहिँ अवरोध अथवा छेकवाड. यसको चाहिँ के हुन्छ ब्यारिकेड, बार फ्रेन्च, रेलिज, अनि अर्को के हुन्छ अब्स्ट्राकल हुन्छ है. त्यस्तै ब्लक पनि हुन्छ. त्यस्तै डी नम्बरमा छ केमा अन्डरलाइन गरेको छ? डी नम्बरमा फर्टानिटीमा अन्डरलाइन गरेको छ. यो भनेको चाहिँ फर्टानिटी भनेको चाहिँ भातृत्व हो. यसको चाहिँ के हुन्छ ब्रदरहुड, किनसेप, साइकल, कम्पनी हुन्छ है. त्यस्तै अर्को ई नम्बरमा छ केमा अन्डरलाइन गरेको छ? फ्लरिसमा अन्डरलाइन गरेको छ. यो भनेको चाहिँ फल्नु अथवा फुल्नु, फस्टाउनु हुन्छ. बी सक्सेसफुल, सक्सेस, मेक्स, प्रोसेस, ब्लुम, ट्राइभ, ग्रो, डेभलप, प्रोस्पर भनेर हुन्छ. त्यस्तै अर्को लास्टमा छ एफ नम्बरमा केमा अन्डरलाइन गरेको छ? लिङ्गुवा फ्रेङ्कामा अन्डरलाइन गरेको छ हो. यो भनेको चाहिँ सम्पर्क भाषा. यसको चाहिँ के हुन्छ अ सेयर्ड ल्याङ्ग्वेज अफ कम्युनिकेसन, कन्ट्याक्ट ल्याङ्ग्वेज हुन्छ है. त्यस्तै गरी 2 नम्बरमा छ 3 नम्बरमा छ फाइन्ड द फलोइङ वर्ड्स इन द टेक्स्ट एबभ एन्ड अन्डरलाइन देयर बेस्ट सिनोनिम्स नेक्स्ट टु देम. तलका शब्दहरूलाई माथिको पाठमा भेट्टाउनुहोस्, तिनीहरूको छेउमा रहेको तिनीहरूको सबभन्दा उपयुक्त पर्यायवाची शब्द रेखाङ्कन गर्नुहोस् भनेको छ. द फर्स्ट वान हेज बीन डन फर यु. पहिलो चाहिँ एउटा तपाईको लागि गरिदिएको छ भनेको छ. अब यहाँ अरु के छ भने डिटरमाइन भनेको छ हो. डिटरमाइनको चाहिँ के छ फिक्स अन, डिस्कभर, इन्फ्लुएन्स भनेर दिएको छ. त्यस्तै गरी डाइभर्सिटी छ हो. डाइभर्सिटी चाहिँ को चाहिँ के छ डिफरेन्स हुन्छ हो.
सिमिलारिटी अनि भेराइटी छ सिमिलारिटी अनि के हुन्छ भेराइटी छ त्यस्तै गरी इनहेरेन्स भनेको छ इनहेरेन्सको चाहिँ के हुन्छ टुगेदरनेस अनि के हुन्छ इन्टाइरिटी हुन्छ है अन्डरलाइन दिएको छ डाइलेक्टको चाहिँ के हुन्छ भर्नाकुलर ल्याङ्ग्वेज अनि के हुन्छ रिजियोनल भेराइटी हुन्छ अर्को के छ रिसिप्रोकलको चाहिँ के हुन्छ इन्टरेक्टिभ अनि कम्प्लिमेन्टरी भनेर भनेको छ हो यिनीहरू चाहिँ यो हुन्छ अब त्यस्तै 2 नम्बरमा छ रिडिङ कम्प्रिहेन्सन भनेको छ रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन फेरि पढ र निम्न प्रश्नहरूको चाहिँ उत्तर देऊ भनेको छ यहाँनेरि क्वेसन नम्बर ए मा छ हु आर द टु स्पिकर्स इन द डिबेट वादविवादमा 2 वक्ताहरू को हुन् भनेको छ को हुन् कर्मा एन्ड कविता आर द टु स्पिकर्स इन द डिबेट अथवा अर्को के हुन्छ द टु स्पिकर्स इन द डिबेट आर कर्मा एन्ड कविता त्यस्तै बी नम्बरमा छ हु इज सपोर्टर अफ फ्युअर ल्याङ्ग्वेज थोरै भाषाहरूको समर्थक को हो भनेको छ यसको एन्सर हुन्छ कर्मा इज द सपोर्टर अफ फ्युअर ल्याङ्ग्वेज हुन्छ त्यस्तै सी नम्बरमा छ व्हाट डु कर्मा एन्ड कविता क्लाइम कर्मा र कविता केमा दाबी गर्छन् भनेको छ यसको एन्सर हुन्छ कर्मा क्लाइम्स दैट युजिङ अ सिंगल ल्याङ्ग्वेज एज अ लिङ्गुआ फ्रेङ्का स्ट्रेङ्थ the fraternity, integrity, security and global understanding in additional to helping international business and economy. Kavita claims that every year several languages die out with their death. The knowledge there dies too. That is why using multiple languages is better than a single language. त्यस्तै डी नम्बरमा छ which language is supposed to have a multiple quality कुन भाषामा सांगीतिक गुण हुन्छ भन्ने ठानिएको छ भनेको छ यसको एन्सर हुन्छ द संस्कृत ल्याङ्ग्वेज इज सपोज्ड टु ह्याभ अ म्युजिकल क्वालिटी हुन्छ त्यस्तै ई नम्बरमा छ व्हाट ब्रिङ्स भेराइटी इन लिटरेचर केले साहित्यलाई विविधता ल्याउँछ यसको एन्सर हुन्छ लिङ्ग्विस्टिक एन्ड कल्चरल डिफरेन्स ब्रिङ्स भेराइटी इन लिटरेचर त्यस्तै एफ नम्बरमा छ व्हाट क्यान मिनिमाइज कम्युनिकेसन ब्यारियर्स संचार अवरोधलाई केले घटाउन सक्छ यसको एन्सर हुन्छ युजिङ अ सिंगल ल्याङ्ग्वेज थ्रु आउट द वर्ल्ड क्यान मिनिमाइज कम्युनिकेसन ब्यारियर त्यस्तै जी नम्बरमा छ राइट डाउन एनी 3 बेनिफिट्स अफ ह्याभिङ फ्युअर ल्याङ्ग्वेज थोरै भाषा हुँदा हुने कुनै 3वटा फाइदाहरू लेख्नुहोस् भनेको छ के हुन्छ त 1 नम्बरमा हुन्छ युजिङ द सेम ल्याङ्ग्वेज वुड सडनली aid understanding and global fraternity 2 नम्बरमा हुन्छ people can communicate with one another without any problem 3 नम्बरमा हुन्छ it unites all the people as global citizens 4 नम्बरमा हुन्छ people can easily understand each other 5 मा हुन्छ students don't need to translate their books into another language to understand 5 मा 6 मा हुन्छ life becomes less complex and easier हुन्छ है त्यसै गरी यस नम्बरमा छ mention any 3 benefits of having many languages in the world विश्वका धेरै भाषाहरू हुँदा हुने 3 फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ 1 नम्बरमा हुन्छ कल्चरल एन्ड लिङ्ग्विस्टिक एन्ड डाइभर्सिटी ह्याभ अ reciprocal relationship cultural diversity boosts tourism because it attracts tourists from different parts of the world it promotes tourism industry this is 2 मा हुन्छ multiple language enable people to understand other language taste 3 मा हुन्छ people develop their vocabulary हुन्छ है read the text again and decide whether the following statement are true or false पाठलाई फेरि पढ्नुहोस् र तलका बनाएर ठीक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ यहाँनेरि ए नम्बरमा छ कर्मा सपोर्ट्स दैट द फ्युअर द ल्याङ्ग्वेज आर द इजियर द लाइफ विल बी भनेको छ यो चाहिँ के हुन्छ त ट्रू हुन्छ त्यस्तै बी नम्बरमा छ he claims that a global village is possible
through the development of technology भनेको छ। यो चाहिँ के हुन्छ ट्रू हुन्छ। त्यसै सी नम्बर अनुसार the Nepali language is said to have a musical quality भनेको छ। यो चाहिँ के हुन्छ false हुन्छ। डी नम्बरमा छ कविता questions the practicability and possibility of using a single language across the global भनेको छ। यो चाहिँ के हुन्छ ट्रू हुन्छ। त्यसै लास्टमा ई नम्बरमा छ she argues that if we use fewer language it may create identity problems भनेको छ। यो चाहिँ के हुन्छ ट्रू हुन्छ। त्यसै गरी फलोअप एक्टिभिटिजमा भनेको छ 1 नम्बरमा वर्क इन अ पेयर जोडामा काम गर्नुहोस्। एक्सचेन्ज योर समरी विथ योर पार्टनर्स आफ्ना साथीहरुसँग तपाईको सारांश साटासाट गर्नुहोस्। गिभ फिडब्याक टु इच अदर सो दैट यु क्यान एडिट एन्ड रिफाइन योर ड्राफ्ट। एक अर्कालाई पृष्ठ पोषण दिनुहोस् जसले गर्दा तपाई आफ्नो खेसरालाई सम्पादन र परिष्कृत गर्न सक्नुहुन्छ। then ready your edit summary in the class। त्यसपछि तपाईको सम्पादन गरिएको सारांश कक्षामा पढ्नुहोस् भनेको छ। यहाँनेरि लेखिएको छ यो सारांशहरु तपाईले यो यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 2 नम्बरमा छ read the debate again वादविवाद फेरि पढ्नुहोस्। play the role of कर्मा and कविता and present your arguments to support your opinion। कर्मा र कविताको भूमिका गर्नुहोस् र तपाईको विचारलाई समर्थन गर्न तपाईको तर्कहरु प्रस्तुत गर्नुहोस् भनेको छ। यो पनि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ रिपोर्टेड स्पीचको बारेमा दिएको छ किताबमा। त्यहाँनेरि क्वेशनहरु छ। हामी त्यो क्वेशन हेर्नु भन्दा अगाडि चाहिँ रिपोर्टेड स्पीचको बारेमा हेर्छौं है त। रिपोर्टेड स्पीच दुई प्रकारका हुन्छन्। एउटा हुन्छ डाइरेक्ट स्पीच अनि अर्को चाहिँ के हुन्छ त इनडाइरेक्ट स्पीच हुन्छ। अब डाइरेक्ट स्पीचको पनि दुईवटा पार्टहरु हुन्छन्। एउटा हुन्छ सेपरेटेड कमा भन्दा अगाडि र अर्को चाहिँ के हुन्छ इन्भर्टेड कमा भित्रको हुन्छ हो। द फर्स्ट पार्ट सेपरेटेड विथ कमा इज कल्ड रिपोर्टिङ पार्ट व्हेयर एज द सेकेन्ड पार्ट इन्क्लुज विथ द इन्भर्टेड कमा इज कल्ड रिपोर्टेड स्पीच। सेपरेटेड कमा भन्दा अगाडिको लाई चाहिँ के भनिन्छ रिपोर्टिङ पार्ट हुन्छ त्यो चाहिँ भने इन्भर्टेड कमा भित्रको चाहिँ के हुन्छ त रिपोर्टेड स्पीच हुन्छ है। यसको फर एक्जाम्पलमा सी सेड टु मी यो चाहिँ के भयो त रिपोर्टिङ पार्ट भयो। यो चाहिँ के हुन्छ रिपोर्टिङ पार्ट हुन्छ भने आई लभ यु चाहिँ के भयो त रिपोर्टेड स्पीच हुन्छ। त्यस्तै गरी ही सेड रिपोर्टिङ पार्ट हुन्छ भने आई एम ह्याप्पी चाहिँ के हुन्छ त रिपोर्टेड स्पीच हुन्छ। रिपोर्टिङ पार्टका चाहिँ रिपोर्टिङ सब्जेक्ट द रिपोर्टिङ verb र द रिपोर्टिङ अब्जेक्ट गरेर तीनवटा पार्टहरु हुन्छन्। फर एक्जाम्पल सी सेड टु मी आई लभ यु मा सी सेड टु मी रिपोर्टिङ पार्ट भयो भने आई लभ यु चाहिँ के भयो त रिपोर्टेड स्पीच भयो। हामी रिपोर्टिङ पार्टलाई हेर्दै छौं। रिपोर्टिङ पार्टलाई चाहिँ सी रिपोर्टिङ सब्जेक्ट हो। सी चाहिँ के भयो त रिपोर्टिङ सब्जेक्ट सेड टु चाहिँ रिपोर्टिङ verb अनि मी चाहिँ के भयो त रिपोर्टिङ अब्जेक्ट हुन्छ। जहाँ हामी डाइरेक्ट स्पीचलाई इनडाइरेक्ट स्पीचमा चेन्ज गर्दा हामीले पर्सन अथवा प्रोनाउन हो टेन्स र एडभर्बियर चेन्ज गर्नु पर्दछ। सर्वप्रथम चाहिँ हामी प्रोनाउन अथवा पर्सन कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौं है त। सबैभन्दा पहिले हामीले पर्सन चिन्नु पर्दछ हो। पर्सन भनेको चाहिँ के हो त पर्सनमा के हुन्छन् थाहा छ तपाईहरुलाई थाहा छ हैन। पर्सनमा चाहिँ के हुन्छ फर्स्ट पर्सन सेकेन्ड पर्सन र थर्ड पर्सन हुन्छन्। यी पर्सनहरु चिनिसकेपछि पोसेसिभ र अब्जेक्टिभ पनि हामीले चिन्नु पर्दछ अनि मात्र हामी रिपोर्टेड स्पीचमा प्रोनाउन अथवा पर्सन चेन्ज गर्न सक्छौं। फर्स्ट पर्सनमा आई र वी पर्दछन्। यो चाहिँ सब्जेक्टिभमा हुन्छ। अब आई को पोसेसिभमा चाहिँ के पर्छ माई पर्छ। त्यस्तै अब्जेक्टिभमा आई को के हुन्छ त मी हुन्छ भने वी को पोसेसिभमा आर हुन्छ अनि अब्जेक्टिभमा चाहिँ के हुन्छ अस हुन्छ। त्यस्तै गरी सेकेन्ड पर्सनमा चाहिँ यु पर्दछ। यसको पोसेसिभमा योर हुन्छ र
अब्जेक्टिभमा चाहिँ के हुन्छ त यु हुन्छ। यस्तै गरी थर्ड पर्सनमा ही सी इट दे पर्दछन्। यसको पोसेसिभमा ही को के हुन्छ पोसेसिभमा हिज, सी को हर, इट को इट्स, दे को दियर हुन्छ र अब्जेक्टिभमा चाहिँ के हुन्छ ही को हिम, सी को हर, इट को इट, दे को चाहिँ के हुन्छ देम हुन्छ। अब हामीले यति जानिसकेपछि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौँ है त। यहाँ एउटा फर्मुला छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ SON अपन 1 2 3 लेखिएको छ हो। अब यो के हो त SON अपन 1 2 3 भनेको भने S भनेको सब्जेक्ट, O भनेको अब्जेक्ट र N भनेको चाहिँ के हो त नो चेन्ज हो। त्यस्तै गरी 1 भनेको फर्स्ट पर्सन, 2 भनेको सेकेन्ड पर्सन अनि 3 भनेको चाहिँ के हो त थर्ड पर्सन हो। यसले के भन्न खोजेको हो भने फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्दछ, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज गर्नु पर्दछ र थर्ड पर्सन चाहिँ चेन्ज हुँदैन, चेन्ज गर्नु पर्दैन भनेको है। फर एक्जाम्पल आई सेड आई वाज स्लिपिङ, यो चाहिँ के बता डाइरेक्ट स्पिच छ हो। अब हामीले यसलाई इन्डाइरेक्ट स्पिचमा लानु पर्यो। यो कमा भन्दा अगाडिको एउटा पार्ट भयो हो भने कमा भन्दा पछाडिको चाहिँ के हो त अर्को पार्ट भयो। यसमा आई जस्ताको तस्तै हुन्छ हो। सेडलाई हामीले के आई चाहिँ के हो त सब्जेक्ट हो नि, त्यो जस्ता तस्तै हुन्छ। सेडलाई हामीले टोल्डमा चेन्ज गर्नु पर्दछ। त्यसपछि कमा र इन्भर्टेड कमा हटाएर द्याटले जोड्नु पर्दछ। त्यसपछि इन्भर्टेड कमा भित्रको चेन्ज गर्नु पर्दछ हो। आई फर्स्ट पर्सन छ हो, फर्स्ट पर्सन चेन्ज अकॉर्डिङ टु सब्जेक्ट, हामीले के अनुसार चेन्ज गर्नुपर्छ सब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। अब सब्जेक्टमा आई छ भने आई को आई नै हुन्छ। त्यस्तै भर्बमा वाज छ, फर्मुला अनुसार वाज वेयर डाइरेक्ट स्पिचमा आएको छ भने इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि चाहिँ के हुन्छ ह्याड बीन हुन्छ अनि स्लिपिङ को स्लिपिङ नै हुन्छ है। त्यस्तै गरी हामीले टेन्स पनि चेन्ज गर्नु पर्दछ। टेन्स चेन्ज गर्दा निम्न फर्मुला याद राख्नु पर्दछ हो। फर्मुलाहरु यहाँनिर दिएको छ, डाइरेक्ट स्पिच अनि इन्डाइरेक्ट स्पिच छ। डाइरेक्ट स्पिचमा V1 V5 अथवा सिम्पल प्रेजेन्ट टेन्स आएको छ भने चाहिँ इन्डाइरेक्ट स्पिचमा V2 अथवा सिम्पल पास्ट टेन्समा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा इजएमआर प्लस भफो आएको छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स आएको छ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ वाज प्लस भफो पास्ट कन्टिन्युअस टेन्समा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा हैज प्लस भर्ब 3 प्रेजेन्ट पर्फेक्ट टेन्स आएको छ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले ह्याड प्लस भर्ब 3 पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा हैज प्लस बीन प्लस भर्ब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स आएको छ भने हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि ह्याड बीन प्लस भर्ब पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा भर्ब 2 सिम्पल पास्ट टेन्स आएको छ भने हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि ह्याड प्लस भर्ब 3 पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा वाज वेयर आएको छ भने इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि चाहिँ ह्याड बीनमा चेन्ज गर्नु पर्दछ। त्यस्तै डाइरेक्ट स्पिचमा स्याल, विल, क्यान अथवा मे अथवा मस्ट आएको छ भने इन्डाइरेक्ट स्पिचमा शुड, कुड, वुड चेन्ज गर्नु पर्दछ। त्यस्तै डाइरेक्ट स्पिचमा एम, इज, आर आएको छ भने हामीले इन्डाइरेक्ट स्पिचमा लाजा वाज वेयरमा चेन्ज गर्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा वाज वेयर अथवा ह्याड आएको छ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ ह्याड बीनमा चेन्ज गर्नु पर्दछ। यति कुरा तपाईहरुले याद राख्नुपर्ने हुन्छ है। यो फर्मुलाहरु याद गरेपछि मात्र हामीलाई रिपोर्टेड स्पिच कसरी चेन्ज गर्ने र रिपोर्टेड स्पिचको डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा कसरी लाने भन्ने कुरा त्यसपछि मात्र थाहा हुन्छ है। फर एक्जाम्पल गोकुल सेड आई एम राइट हो। यहाँनेरि गोकुल सेड आई एम राइटमा के हुन्छ गोकुल सेड हो, सेडको सेडै हुन्छ। कमा र इन्भर्टेड कमा हटाउँदा के हुन्छ त द्याटले जोडिन्छ। आई के हो फर्स्ट पर्सन चेन्ज अकॉर्डिङ टु सब्जेक्ट, सब्जेक्ट के छ गोकुल, गोकुल भनेको के हो ही हो, यहाँ के हुन्छ ही हुन्छ। अब एमिजार आएको छ डाइरेक्ट स्पिचमा भने हामीले इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि के गर्ने भनेको छ वाज वेयरमा चेन्ज गर्ने। अब ही के हो त सिंगुलर हो, यदि सिंगुलर आएको छ भने के हुन्छ वाज हुन्छ।
he was right जस्ता जस्तै हुन्छ है। त्यस्तै गरी अर्को एक्जाम्पल छ हेम सेड टु कल्पना आई लभ यु छ हो। अब हामीले सेड आउँदा सेड नै राखेका थियौं हैन, सेड आउँदाखेरि चाहिँ के थियो, सेड नै राखेको थियौं, सब्जेक्ट राखेको थियौं अनि सेडको सेड नै राखेका थियौं र कमा र इन्भर्टेड कमा हटाएर दैटले जोडेका थियौं। अब सेड टु आउँदा चाहिँ हामीले सेड टु लाई टोल्डमा चेन्ज गर्नुपर्दछ र इन्भर्टेड कमा अथवा इन्भर्टेड कमा हटाएर दैट लगाउनु पर्दछ हो। यसमा चाहिँ के हुन्छ त हेम टोल्ड, सेड टु लाई केमा चेन्ज गर्ने, टोल्ड अनि कल्पनाको कल्पना हो, अब्जेक्ट जस्ता जस्तै हुन्छ। कमा र इन्भर्टेड कमा हटाएर दैटले जोड्ने दैट। अब आई कुन पर्सन हो, फर्स्ट पर्सन, चेन्ज अकर्डिङ टु सब्जेक्ट, सब्जेक्ट के छ हेम, हेम भनेको ही हुन्छ हो, ही अनि लभ भनेको V1 हो। यदि डाइरेक्ट स्पिचमा V1 अथवा V5 आएको छ भने हामीले इनडाइरेक्ट स्पिचमा चेन्ज गर्दा के गर्ने भनेको छ, V2 मा चेन्ज गर्ने हो। लभको V2 के हुन्छ, लभड हुन्छ। त्यसपछि यु छ, यु पनि चेन्ज गर्ने, यु कुन पर्सन हो, सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन चेन्ज अकर्डिङ टु अब्जेक्ट, अब्जेक्ट के छ, कल्पना छ हो, कल्पनाको अब्जेक्टिभमा के हुन्छ, हर हुन्छ। यसरी चेन्ज गर्नु पर्दछ है। त्यस्तै गरी हामीले ध्रुव सत्य कुरा छ भने टेन्स चेन्ज हुँदैन है। यदि ध्रुव सत्य कुरा आएको छ भने चाहिँ टेन्स चेन्ज गर्नु हुँदैन। फर एक्जाम्पल हरि सेड द अर्थ इज राउन्ड, यो चाहिँ के हो त, ध्रुव सत्य कुरा हो। हरि सेड, सेडको सेडै हुन्छ, कमा र इन्भर्टेड कमा हटाउँदा केले जोड्ने भनेको छ, दैटले जोड्ने भनेको छ। अनि द अर्थ इज राउन्ड अरु चाहिँ जस्ताको तस्तै हुन्छ। त्यस्तै अर्को छ द टिचर सेड 2 and 2 मेक 4, यो पनि के हो, ध्रुव सत्य कुरा हो। यसमा चाहिँ द टिचर सेड दैट, दैटले जोड्ने अनि 2 and 2 मेक 4 हुन्छ है। त्यस्तै गरी एडभर्बियर पनि चेन्ज गर्नु पर्दछ। डाइरेक्ट स्पिचमा नजिक बुझाउने एडभर्बहरु इनडाइरेक्ट स्पिचमा बदलिदा चाहिँ टाढा बुझाउनेमा बदलिन्छ। यहाँनेरि तपाईहरुले हेर्न सक्नुहुन्छ डाइरेक्ट स्पिच अनि इनडाइरेक्ट स्पिच छ हो। यहाँ एडभर्बहरु दिएको छ। डाइरेक्ट स्पिचमा यदि टुडे आएको छ भने हामी इनडाइरेक्ट स्पिचमा लाँदाखेरि दैट डे बनाउने। डाइरेक्ट स्पिचमा चाहिँ यस्टरडे आएको छ भने इनडाइरेक्ट स्पिचमा लाँदाखेरि द डे बिफोर बनाउने। त्यस्तै गरी द डे बिफोर यस्टरडे डाइरेक्ट स्पिचमा आएको छ भने इनडाइरेक्ट स्पिचमा चाहिँ 2 days बिफोर लेख्नु पर्दछ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा टुमारो आएको छ भने इनडाइरेक्ट स्पिचमा लाँदाखेरि द नेक्स्ट डे द फलोइङ डे हुन्छ। त्यस्तै गरी द डे आफ्टर टुमारो आयो डाइरेक्ट स्पिचमा भने इनडाइरेक्ट स्पिचमा चाहिँ इन 2 days टाइम हुन्छ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा नेक्स्ट वीक, नेक्स्ट मन्थ अथवा नेक्स्ट डे आयो भने चाहिँ इनडाइरेक्ट स्पिचमा चाहिँ द फलोइङ वीक, द फलोइङ मन्थ अथवा द फलोइङ डे लगाउनु पर्छ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा लास्ट वीक, लास्ट मन्थ, लास्ट डे आयो भने इनडाइरेक्ट स्पिचमा चाहिँ द प्रिभियस वीक, द प्रिभियस मन्थ, द प्रिभियस डे हुन्छ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा अ इयर एगो आयो भने इनडाइरेक्ट स्पिचमा चाहिँ अ इयर बिफोर अथवा द प्रिभियस इयर हुन्छ। त्यस्तै गरी डाइरेक्ट स्पिचमा टु नाइट आयो भने इनडाइरेक्ट स्पिचमा चाहिँ दैट नाइट हुन्छ। त्यस्तै डाइरेक्ट स्पिचमा नाउ अर जस्ट आयो भने चाहिँ के हुन्छ त, इनडाइरेक्ट स्पिचमा देन हुन्छ। त्यस्तै डाइरेक्ट स्पिचमा चाहिँ हेन्स आयो भने इनडाइरेक्ट स्पिचमा चाहिँ के हुन्छ, देन्स हुन्छ। डाइरेक्ट स्पिचमा थट छ भने इनडाइरेक्ट स्पिचमा लाँदा सो हुन्छ। डाइरेक्ट स्पिचमा हियर छ भने इनडाइरेक्ट स्पिचमा लाँदा देयर हुन्छ। त्यस्तै डाइरेक्ट स्पिचमा दिस छ भने इनडाइरेक्ट स्पिचमा चाहिँ के हुन्छ त, दैट हुन्छ। फर एक्जाम्पल राजेश सेड आई एम लिभिङ इन कीर्तिपुर नाउ छ हो। अब राजेश सेड जस्ताको तस्तै राख्ने, सेडको सेड हुन्छ। कमा र इन्भर्टेड कमा हटाउँदा के गर्ने भनेको छ, दैटले जोड्ने हो। र त्यसपछि के छ, सब्जेक्ट छ। सब्जेक्ट के छ, आई छ। आई फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट, सब्जेक्ट के छ यता, राजेश छ हो। राजेश भनेको के हो, केटाको नाम हो, ही हुन्छ। अब हामीले अगाडि टेन्स चेन्ज गर्दा हेरेको थियौं। यदि डाइरेक्ट स्पिचमा एम इज आर आएको छ भने इनडाइरेक्ट स्पिचमा के गर्ने भनेको छ, वाज वेयर लगाउने भनेको छ। अब वाज वेयर चाहिँ कस्तो अर्थमा लाग्छ, ही भनेको सिंगुलर हो, सिंगुलरसँग चाहिँ वाज लाग्छ हो। ही वाज लिभिङ इन कीर्तिपुर। अब यहाँनेरि एडभर्बियर चेन्ज गर्ने, नाउ छ नि, नाउको चाहिँ इनडाइरेक्ट स्पिचमा के हुन्छ भनेको छ, देन हुन्छ है। त्यस्तै गरी हरि सेड माई मदर डाइड अ इयर एगो, यो चाहिँ केमा छ,
यो चाहिँ हरि सेड हो, कमाला इन्भर्टेड हटाउँदा के गर्ने द्याट लगाउने। त्यस्तै यहाँ सब्जेक्ट के छ माई छ हो, माई चाहिँ के हो फर्स्ट पर्सनको आई को पोसेसिभ रूप हो। माई फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु के हुन्छ सब्जेक्ट। सब्जेक्ट के छ हरि, हरिको नि अब हामीले के गर्नु पर्यो पोसेसिभ रूपै पोसेसिभ फर्ममै राख्नु पर्यो। अब हरिको पोसेसिभमा के हुन्छ हिज हुन्छ। अनि मदर अब V2 छ, डाइड भनेको V2 हो। यदि डाइरेक्ट स्पेसमा V2 छ भने इनडाइरेक्ट स्पेसमा लाँदा के गर्ने भनेको छ ह्याड लगाउने, ह्याड प्लस V3 हो। ह्याड डाइड अनि अ इयर एगो छ नि यसलाई चाहिँ के गरे त अ इयर बिफोर मा लग्ने। यदि डाइरेक्ट स्पेसमा रिपोर्टिङ भर्ब प्रेजेन्ट, प्रेजेन्ट पर्फेक्ट भनेको ह्याज ह्याभ र फ्युचर टेन्स स्याल विल मा भए इनडाइरेक्ट स्पेसमा पनि स्पेसमा रिपोर्टेड स्पिचको टेन्स परिवर्तन हुँदैन अथवा टेन्स जस्ताको तस्तै हुन्छ। फर एक्जाम्पल लोकेश सेज माई मदर इज इल छ नि हो, यहाँ के हुन्छ लोकेश सेज अनि के हुन्छ द्याट हो, द्याटले जोड्ने द्याट माई आई फर्स्ट पर्सनको पोसेसिभ हो माई अनि आई फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु के हुन्छ सब्जेक्ट। सब्जेक्ट के छ लोकेश, लोकेश पनि ही को पोसेसिभै राख्नु पर्यो। पोसेसिभ के हुन्छ हिज हुन्छ अनि यो मदर इज इल टेन्स चेन्ज हुँदैन हो। त्यस्तै गरी डाइरेक्ट स्पिचमा इम्पेरेटिभ सेन्टेन्समा डाइरेक्ट स्पिच आएको छ भने इनडाइरेक्ट स्पिचमा निम्नानुसार चेन्ज गर्नु पर्दछ। इम्पेरेटिभ सेन्टेन्स भयो, इम्पेरेटिभ सेन्टेन्स चाहिँ के हुन्छ त यदि रिपोर्टेड स्पिचमा जेनरल मिनिङ आएको छ भने के हुन्छ इम्पेरेटिभ सेन्टेन्स भएको हुन्छ हो। यदि इम्पेरेटिभ सेन्टेन्स केबाट भर्बबाट सुरु भएको हुन्छ है। यदि रिपोर्टेड स्पिचमा जेनरल मिनिङ आएको छ भने इनडाइरेक्टमा लैजाँदा सेडलाई टोल्डमा चेन्ज गर्नु पर्दछ। त्यस्तै डाइरेक्ट स्पिचको सेड टु लाई इनडाइरेक्ट स्पिचमा लैजाँदा रिक्वेस्टमा सेन्टेन्स छ भने आस्क्ड अथवा रिक्वेस्ट, कमान्ड छ भने कमान्डेड, सजेस्ट छ भने एडभाइस, सजेस्ट अथवा एडभाइस हो। सजेस्ट अथवा एडभाइस छ भने चाहिँ के गर्ने सजेस्टेड अथवा एडभाइस र अर्डरमा छ भने चाहिँ के गर्ने अर्डरमा चेन्ज गर्नु पर्दछ। र इम्पेरेटिभ सेन्टेन्समा रिपोर्टेड पार्ट र रिपोर्टेड स्पिच बीचको कमा र इन्भर्टेड कमालाई हटाउँदा यदि रिपोर्टेड स्पिचको सेन्टेन्स पोजिटिभमा छ भने टुले जोड्नु पर्दछ र यदि रिपोर्टेड स्पिचको सेन्टेन्स चाहिँ नेगेटिभमा छ भने चाहिँ नट टुले जोडी कमा र इन्भर्टेड कमालाई हटाउनु पर्दछ। र टु अथवा नट टु पछाडिको भर्ब चाहिँ केमा राख्नु पर्दछ भर्ब 1 मा राख्नु पर्दछ। फर एक्जाम्पल आई सेड टु हिम प्लिज क्लोज द डोर छ नि हो, यो चाहिँ केमा छ रिक्वेस्टमा छ। आई सेडलाई के सेड टुलाई केमा गर्ने रिक्वेस्टमा गर्ने। रिक्वेस्ट हिम कमा र इन्भर्टेड कमा हटाउँदा केले जोड्ने भनेको छ टुले जोड्ने। टु अब के हुन्छ त V1 हुन्छ, V1 के हुन्छ क्लोज द डोर हुन्छ है। त्यस्तै गरी अर्को छ ही सेड टु मी डोन्ट वेस्ट योर टाइम। डोन्ट वेस्ट योर टाइम चाहिँ केमा छ त सजेस्ट गरेको छ हो। यसको चाहिँ के हुन्छ ही सजेस्टेड, सेड टुलाई केमा चेन्ज गर्ने सजेस्टेडमा चेन्ज गर्ने मी हो। अब कमा र इन्भर्टेड कमा हटाएर के गर्ने भनेको छ नेगेटिभ आएको छ यहाँ हो, नेगेटिभ आएको छ भने नट टु, यदि पोजिटिभ आएको छ भने हामीले अहिले के गर्यौँ टु मात्र राख्यौँ हो। नट टु वेस्ट अब यु योर छ यहाँ हो। यु भनेको के हो सेकेन्ड पर्सन चेन्ज अकर्डिङ टु अब्जेक्ट, अब्जेक्ट मी छ, यो योर भनेको पोसेसिभमा हो। मीको पनि पोसेसिभ चाहियो, आईको मीको पनि पोसेसिभमा के हुन्छ माई हुन्छ हो। अनि टाइम जस्ताको तस्तै टाइम नै हुन्छ। यदि डाइरेक्ट स्पिचमा डब्ल्युएच क्वेसन छ भने डाइरेक्ट स्पिच चाहिँ इनडाइरेक्टमा लैजाँदा सेड र सेड टुलाई आस्क्डमा चेन्ज गर्नु पर्दछ र कमा र इन्भर्टेड कमा हटाएर डब्ल्युएच ले नै जोड्नु पर्दछ र डब्ल्युएच पछिको सेन्टेन्स चाहिँ या सब्जेक्ट भर्ब र अब्जेक्टमा राख्नु पर्दछ। फर एक्जाम्पल सी सेड वेयर इज द पोस्ट अफिस छ नि हो, यसमा चाहिँ के हुन्छ त सी सेडलाई केमा चेन्ज गर्ने आस्क्ड। अब अघि हामीले अगाडि कमा र इन्भर्टेड कमा हटाउँदा सिचुएसन अनुसार द्याट अथवा टुले जोडिरहेको थियौँ। अब अहिले चाहिँ के गर्ने त डब्ल्युएच क्वेसनमा डब्ल्युएच नै राख्ने, जे छ त्यही राख्ने। वेयर हु वाट जे हुन्छ त्यही राख्ने हो। वेयर अब के राख्ने सब्जेक्ट राख्ने, सब्जेक्ट के छ द पोस्ट अफिस अनि भर्ब राख्ने, भर्ब के छ इज। यदि इजेमा आएको छ भने टेन्स चेन्ज गर्दा के हुन्छ त वाज हुन्छ हो इनडाइरेक्ट स्पिचमा
वाजर हुन्छ द पोस्ट अफिससँग वाज लाग्छ त्यसैले के हुन्छ त वाज हुन्छ यदि डाइरेक्ट इस्युजमा यस नो क्वेशनमा आएको छ भने डाइरेक्ट इस्युज चाहिँ इनडाइरेक्ट इस्युजमा लैजाँदा सेड टु लाई आस्क्डमा चेन्ज गरी कमा र इन्भर्टेड कमा हटाएर इफ अथवा वेदरले जोड्नु पर्दछ इफ अथवा वेदर पछाडिको सेन्टेन्स चाहिँ के हुन्छ त सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टमा राख्नु पर्दछ है फर एक्जाम्पल सुनिल सेड टु देवी आर यु इल छ नि यसमा के हुन्छ सुनिल सेड टु हामीले केमा चेन्ज गर्ने आस्क्ड देवी अब कमा र इन्भर्टेड कमा हटाउँदा इफ अथवा वेदर राख्ने हो इफ अब के हुन्छ त सब्जेक्ट राख्ने सब्जेक्ट के छ यु कुन पर्सन हो सेकेन्ड पर्सन चेन्ज अकर्डिङ टु अब्जेक्ट के छ देवी भनेको केटीको नाम हो सी हुन्छ हो सी अब भर्ब के छ आर छ यदि एनिजार आएको छ भने इन्डाइरेक्टमा के हुन्छ भनेको छ वाजर हुन्छ सी सिंगुलर भएकाले वाज लाग्यो अनि इलको इल हुन्छ है यसरी तपाईहरुले यो रिपोर्टेड स्पीच चाहिँ हेर्न सक्नुहुन्छ यी मैले अहिले यहाँ अगाडि जति कुराहरु भने यी कुराहरु तपाईले ध्यान दिएर पढ्नु भयो हेर्नु भयो र दिमागमा राख्नु भयो भने तपाईहरुले रिपोर्टेड स्पीच गर्न गाह्रो हुँदैन ग्रामरमा 1 नम्बरमा गो थ्रु द फलोइङ एक्सपिरियन्स अफ प्रसन्ना एन्ड डोल्मा एन्ड फाइन्ड आउट हाउ देयर एक्सप्रेसन्स डिफर भनेको छ प्रसन्ना र डोल्माको निम्न अभिव्यक्तिहरु पढ्नुहोस् र कसरी तिनीहरुका अभिव्यक्तिहरु फरक छन् पत्ता लगाउनुहोस् भनेको छ तपाईले यो यहाँ पढ्न सक्नुहुन्छ यहाँनेर छ हेर्नु होला है त्यस्तै 2 नम्बरमा छ टिक द करेक्ट इनडाइरेक्ट स्पीच फर द फलोइङ डाइरेक्ट एक्सप्रेसन भनेको छ तलका प्रत्यक्ष अभिव्यक्तिहरुको लागि ठीक अप्रत्यक्षका लागि चाहिँ प्रत्यक्ष अभिव्यक्तिहरुको लागि ठीक अप्रत्यक्ष भनाइमा रेजा लगाउनुहोस् भनेको छ 1 नम्बरमा छ पल्टेन सेज आई हैव ओन द म्याच भनेको छ हो यो चाहिँ केमा छ त प्रेजेन्ट टेन्समा छ हो यसमा चाहिँ के हुन्छ पल्टेन सेज हुन्छ सेजको सेज हुन्छ कमा र इन्भर्टेड कमा हटाउँदा के हुन्छ त सेज अथवा सेड आएको छ भने जस्तो आएको त्यस्तै हुन्छ भनेको थियो मैले अघि कमा र इन्भर्टेड कमा हटाउँदा दैटले जोडिन्छ दैट आई कुन पर्सन हो फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट के छ पल्टेन भनेको के हो यो केटाको नाम हो ही हुन्छ अनि ह्याज हो ह्याज यो चाहिँ चेन्ज हुँदैन टेन्स हो ह्याज या लाग्छ भने ह्याज अथवा ह्याज छ मास्तिर अब आइसँग ह्याज लाग्छ हिसँग चाहिँ के लाग्छ ह्याज लाग्छ ह्याज द ओन म्याच हुन्छ है ए नम्बरको हुन्छ त्यस्तै 2 नम्बरमा छ यक्सेन सेड आई डोन्ट लाइक टु स्टडी अल द टाइम छ हो यसको चाहिँ के हुन्छ त यक्सेन said अब कमा र इन्भर्टेड कमा हटाउँदा दैटले जोड्ने दैट आई फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट के छ एक्सेन्ट भनेको केटाको नाम हो ही हुन्छ अनि ही सँग चाहिँ के हुन्छ त डज नट लाग्छ हो डज नट लाइक टु स्टडी अल द टाइम हुन्छ है बी नम्बरको हुन्छ ए सरी डज नट हुँदैन यो चाहिँ के हुन्छ त दैट ही डिड नट हुन्छ है यो चाहिँ के हुन्छ त चेन्ज हुन्छ यदि भिवान विभाग छ डाइरेक्सन भने इनडाइरेक्ट किसिममा चाहिँ के हुन्छ त V2 मा चेन्ज हुन्छ डिडन्ट लाइक टु स्टडी अल द टाइम हुन्छ बी नम्बरको हुन्छ है त्यस्तै बी नम्बरमा भनेको टाइम फर ग्रामरमा रिड द स्पीच बबल्स एन्ड फाइन्ड आउट सुजल सेड टु संस्कृत भनेको छ फुकुनाहरुका मा रहेका बोलीहरु पढ्नुहोस् र सुजलले संस्कृतलाई के भन्ने पत्ता लगाउनुहोस् भनेर यहाँ भनेको छ है यी फुकुनाहरु भित्रको चाहिँ सुजल र संस्कृतले के भने भनेर तपाईहरुले यो यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी रिपोर्ट व्हाट सुजल टोल्ड संस्कृत सुजलले संस्कृतलाई के भन्नुहोस् भनेको छ यहाँ एक्जाम्पल दिएको छ सुजल टोल्ड संस्कृति है संस्कृति दैट ही कुडन्ट स्विम भनेको छ यसरी नै यहाँ अरु दिएको छ माथिका उत्तरहरु सुजलले संस्कृतलाई भनेको आधारमा दिएका छन् तर चित्रमा संस्कृतले बोलेका 3 वटा वाक्यहरु छन् है त्यसै यहाँ 3 नम्बरमा छ रिड द डाइरेक्ट स्पीच बिलो एन्ड कम्प्लिट द इनडाइरेक्ट रिपोर्टिङ द फलोज भनेको छ तलका प्रत्यक्ष कथन पढ्नुहोस् र त्यसपछि आउने अप्रत्यक्ष कथन भनाइलाई के गर्नुहोस् भनाइहरु गर्नुहोस् भनेको छ यहाँ ए नम्बरमा छ आई ओभरस्लिप्ड दिस मर्निङ भनेको छ हो यसको चाहिँ के छ संकल्प सहित दैट सम्म गर्दिएको छ अब हामीले के गर्नु पर्यो आई ओभरस्लिप दिस मर्निङ यसलाई मात्र चेन्ज गर्नु पर्यो रिपोर्टेड स्पीचलाई चेन्ज कसरी गरिन्छ भने आई भनेको कुन हो फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट के छ संकल्प छ संकल्प भनेको चाहिँ के हो त केटाको नाम हो ही हुन्छ त्यसपछि
ओभरस्लिप भनेको छ, ओभरस्लिप भनेको V2 हो। यदि डाइरेक्ट स्पिचमा V2 आएको छ भने इनडाइरेक्ट स्पिचमा लाँदा के हुन्छ त ह्याड प्लस भर्ब 3 हुन्छ, ह्याड ओभरस्लिप्ड द्याट मर्निङ हुन्छ। त्यस्तै नम्बर बी मा छ द अर्थ मुभ्स अराउन्ड द सन भनेको छ। यसको चाहिँ के हुन्छ त दुर्गामन टोल्ड मी द्याट सम्म गरिदिएको छ। अब यहाँनिर हामीले द अर्थ के हुन्छ मुभ्स अराउन्ड द सन, यो चाहिँ के हो त ध्रुव सत्य कुरा भएकाले अरू जस्ताको जस्तै हुन्छ है। त्यस्तै अर्को सी नम्बरमा छ आई एम टायर्ड भनेको छ, टायर्ड। अनि यहाँनिर के छ भनेको छ भने हरिमाया सेज द्याट सम्म दिएको छ। अब हामीले चेन्ज गर्नुपर्ने हुन्छ आई कुन पर्सन हो फर्स्ट पर्सन, चेन्ज अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट के छ हरिमाया, हरिमाया भनेको केटीको नाम हो, के हुन्छ सी हुन्छ। अनि एम इज आरमा सी सँग इज लाग्छ, इज टायर्ड हुन्छ। यो चाहिँ प्रेजेन्ट टेन्समा भएकाले टेन्स चेन्ज हुँदैन है। त्यसै डी नम्बरमा छ जोन ह्याड एन एक्सिडेन्ट छ हो। यहाँनिर छ यसको विद्या सेड द्याट भनेको छ, त्यहाँभन्दा उता अरू गर्नुपर्ने हुन्छ विद्या सेड द्याट। अब हामीले के गर्ने जोन हो, जोन भनेको के हो थर्ड पर्सन हो, हि हो, थर्ड पर्सन चेन्ज हुँदैन, जोनको जोनै राख्ने। त्यसपछि ह्याड छ नि हो, यदि डाइरेक्ट स्पिचमा ह्याड छ भने हामीले इनडाइरेक्ट स्पिचमा केमा लाने भनेको छ ह्याड बिनमा लाग्ने भनेको छ हो, ह्याड बिन एन्ड एक्सिडेन्ट हुन्छ। त्यस्तै गरी नम्बर ई मा छ आई वाज वर्किङ अन्टिल 10 o'clock लास्ट नाइट भनेको छ। यहाँनिर असीम सेड सम्म दिएको छ, असीम सेड केले जोड्ने द्याटले जोड्ने। द्याट आई कुन पर्सन हो फर्स्ट पर्सन, चेन्ज अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट के हुन्छ असीम छ, असीम भनेको केटाको नाम हो, हि हुन्छ, हि। वाज छ हो, यदि वाज वेयर आएको छ भने के गर्ने भनेको छ ह्याड बिनमा लाने हो। यदि डाइरेक्ट स्पिचमा वाज वेयर आएको छ भने इनडाइरेक्ट स्पिचमा ह्याज बिनमा लाने भनेर अगाडि हामीले हेरिसकेको छौँ। यसको के हुन्छ ह्याज बिन, वर्किङको वर्किङ हुन्छ, अन्टिल 10 o'clock हुन्छ। अनि लास्ट नाइट यो चाहिँ के हो त एडभर्ब बियर। अब एडभर्ब बियर चेन्ज गर्दाखेरि लास्ट नाइटको चाहिँ के हुन्छ त द प्रिभियस नाइट हुन्छ है। त्यस्तै गरी एफ नम्बरमा छ व्हेन आई गट देयर द प्लेस वाज अलमोस्ट इम्पिटी भनेको छ। यहाँनिर के दिएको छ सन्देश सहित भनेको छ हो। अब यसलाई द्याटले जोड्ने। त्यसपछि सब्जेक्ट के छ हामीले यो चाहिँ कुन क्वेसन हो त डब्लुएच व्हेन छ हो। अब व्हेनको व्हेन राख्ने। आई कुन पर्सन हो फर्स्ट पर्सन, चेन्ज अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट के छ सन्देश, सन्देश भनेको हि हो, हि। अनि गट, गट भनेको V2, V2 आक्सन के गर्ने भनेको छ ह्याड प्लस भर्ब 3 राख्ने भनेको छ, ह्याड गट देयर द प्लेस। अब वाजलाई पनि चेन्ज गर्ने। वाज भनेको के हो त डाइरेक्ट स्पिचमा यदि वाज आएको छ भने वाज आएको छ भने इनडाइरेक्ट स्पिचमा हामीले के गर्ने भनेको छ ह्याडमा चेन्ज गर्ने, ह्याड अलमोस्ट, ह्याड बिनमा चेन्ज गर्ने हो, ह्याड अलमोस्ट बिन इम्पिटी हुन्छ है। त्यस्तै जी नम्बरमा छ आई इन्जोयड माइ सेल्फ लास्ट नाइट भनेको छ। यहाँनिर छ अनु सेड, अब केले जोड्नेलाई द्याटले जोड्ने। त्यसपछि आई के छ फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट अनु छ, अनुको के हुन्छ सी हुन्छ। त्यसपछि इन्जोयड भनेको V2 हो, V2 यदि आएको छ डाइरेक्ट स्पिचमा भने इनडाइरेक्ट स्पिचमा लाँदा ह्याड प्लस भर्ब 3 हुन्छ, ह्याड इन्जोयड। त्यसपछि माइ सेल्फ छ। यो माई भनेको चाहिँ के हो त फर्स्ट पर्सनको पोसेसिभ रूप हो। अब हामीले फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट के छ अनु, अनु भनेको सी हो। अब सी को पोसेसिभ चाहिँ के हुन्छ त हर हुन्छ। त्यसैले यहाँनिर माइ सेल्फ भएकाले यहाँ हर सेल्फ। अनि लास्ट नाइट छ नि हो। अब लास्ट नाइटको चाहिँ एडभर्ब बियर चेन्ज गर्दा के हुन्छ त द प्रिभियस नाइट हुन्छ है। त्यस्तै गरी यस नम्बरमा छ पुजन इज लिभिङ विथ हर हस्बेन्ड नाउ भनेको छ। यसमा छ सुजाता सेड सम्म दिएको छ, यसलाई द्याटले जोड्ने, द्याट हुन्छ। त्यसपछि पुजन, पुजन भनेको के हो थर्ड पर्सन हो, पुजनको हि अथवा पुजनै राख्दा पनि हुन्छ हो। पुजन इज, यदि इजएमआर आएको छ डाइरेक्ट स्पिचमा भने इनडाइरेक्ट स्पिचमा लाँदा के गर्ने भनेको छ वाज वेयरमा चेन्ज गर्ने भनेर हामीले हेरिसकेका छौँ। यसमा के हुन्छ वाज लिभिङ विथ सम्म हुन्छ। अब हर, हर भनेको के हो थर्ड पर्सन चेन्ज हुँदैन, हरको हरै हुन्छ, हस्बेन्ड्सको हस्बेन्डै हुन्छ। त्यसपछि नाउ छ नि एडभर्ब बियर चेन्ज गर्ने। यदि डाइरेक्ट स्पिचमा नाउ छ भने हामीले इनडाइरेक्ट स्पिचमा लाँदा केमा चेन्ज गर्ने भनेको छ देनमा चेन्ज गर्ने है।
त्यस्तै गरी आइन मनमा छ आई एम मिटिङ जोन टुनाइट भनेको छ यसको छ दिनेश सेडसम्म दिएको छ यसलाई द्याटले जोड्ने अनि आई कुन पर्सन हो फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु सब्जेक्ट सब्जेक्ट के छ दिनेश छ दिनेश भनेको के हो ही हो केटाको नाम हो ही त्यसपछि एम छ यदि एम इज अ डाइरेक्ट स्पिचमा आएको छ भने हामीले इनडाइरेक्ट स्पिचमा लाँदाखेरि के गर्ने भनेको छ वाज वेयरमा चेन्ज गर्ने भनेको छ हो अब हामीले के हुन्छ हिसँग चाहिँ वाज लाग्छ वेयर लाग्छ त हि चाहिँ सिंगुलर भएकाले वाज लाग्छ त्यस्तै मिटिङ जोन अब टु नाइटको चाहिँ के हुन्छ एडभर्बियर चेन्ज गर्नु पर्यो टुनाइटको एडभर्बियर चेन्ज गर्दा के हुन्छ द्याट नाइट हुन्छ है त्यस्तै गरी अन्तिममा छ जे नम्बरमा इट इज रेनिङ क्याट्स एन्ड डग्स हेयर भनेको छ यसको छ सी टोल्ड मी सम्म दिएको छ केले जोड्ने यसलाई द्याटले जोड्ने अनि इट भनेको कुन हो थर्ड पर्सन चेन्ज हुँदैन जस्ताको तस्तै हुन्छ इटै हुन्छ इट छ हो यदि इज एमआर आएको छ भने डाइरेक्ट सेन्समा इनडाइरेक्टमा लाँदा के गर्ने भनेको छ वाजर लाने लगाउने इटसँग के हुन्छ वाज लाग्छ इट वाज रेनिङ क्याट्स एन्ड डग्स अब हियर छ हियर भनेको एडभर्बियर हो हियरलाई डाइरेक्ट स्पिचमा हियर छ भने इनडाइरेक्ट स्पिचमा चेन्ज गर्दा के हुन्छ भनेको छ डियर हुन्छ हो यसको चाहिँ के हुन्छ त डियर हुन्छ है